रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतले दार्चुलाको लिपुलेक हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विषयमा सरकारको आपत्ति। परराष्ट्र मञ्च नेपाल नजिकको मित्रसँग मिलेर कूटनीतिक माध्यम मार्फत सीमा समस्यालाई समाधान गर्न चाहन्छ। नेपाली भूमि मिचेर सडक निर्माण गर्ने भारतीय कदमको मुलुकभर विरोध। 2वटा संसदीय समितिले गृह र परराष्ट्र मन्त्रीसँग छलफल गर्ने। बजेट मार्फत नीतिगत र सहुलियतपूर्ण रूपमा अर्थतन्त्र उकास्ने खालका कार्यक्रम ल्याउन निजी क्षेत्रको माग। सीमित स्रोतलाई मध्यनजर गर्दै निजी क्षेत्रको सुझाव सम्बोधन गर्ने अर्थ मन्त्रालयको आश्वासन। कोरोनाका कारण संक्रमितको संख्या विश्वमा झण्डै 40 लाख नजिक। अमेरिकामा बेरोजगारी दर 14% बढ्यो। र पुरुष खेलाडी सरह तल पाउनुपर्ने माग गर्दै अमेरिकी महिला खेलाडीद्वारा अदालतमा पुनः निवेदन दर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म अनिल। समाचार अब विस्तारमा। भारतले दार्चुलाको लिपुलेक हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विषयमा सरकारले आपत्ति जनाएको छ। सीमा सम्बन्धी दुई मुलुकको सम्झौता विपरीत एकपक्षीय ढंगले भारतले बाटो बनाएको भन्दै सरकारले आपत्ति जनाएको हो। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न समेत आग्रह गरेको छ। भारतले नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरेर हिजो उद्घाटन हुनु दुःखद र आपत्तिजनक रहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। परराष्ट्रद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले सन् 1816 को सुगौली सन्धि अनुसार आफ्ना गतिविधि गर्दै आएको छ। पूर्वमा महाकाली नदी यताका सम्पूर्ण भूभागहरू लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालका भूभाग हुन्। यस विषयमा नेपाल सरकारले केही पहिले र हालै सन् 2019 नोभेम्बर 20 मा पनि भारत सरकारलाई कूटनीतिक नोट मार्फत सम्बोधन गरिआएको छ। यसअघि गत कार्तिक तेस्रो साता भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो क्षेत्रमा पर्ने गरी नयाँ राजनीतिक नक्सा निकालेको थियो। त्यतिखेरको पनि निकै विवाद भएको थियो। नेपाललाई जानकारी नदिई नेपाली भूमिमा सडक बनाउने काम दुई मुलुकका प्रधानमन्त्री तहमा सीमाना विवादलाई आपसी कुराकानीमा टुङ्गो लगाउने सम्बन्धमा भएको सहमति विपरीत रहेको उल्लेख गरिएको छ। परराष्ट्रद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार ऐतिहासिक सन्धि, दस्तावेजहरू, तथ्यहरू र नक्साहरूलाई राखेर नजिकको मित्रसँग मिलेर कूटनीतिक माध्यम मार्फत सिमानाको समस्यालाई समाधान गर्न चाहन्छ। परराष्ट्र मन्त्रालयले सन् 2015 मा भारत र चीनबीच लिपुलेक पासलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने भन्ने बारेमा भएको सहमतिलाई लिएर यसअघि नै कूटनीतिक नोट मार्फत आफ्नो असहमति जनाइसकेको छ। परराष्ट्रले नेपाल र भारतका बीचमा बाँकी सिमानाका विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा समेत जोड दिएको छ। यस्तै दुई सरकारले गठन गरेका प्रबुद्ध व्यक्तिहरूको समूह तयार पारेको प्रतिवेदनलाई नेपाल सरकारले स्वीकार गर्न तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ। नेपाली भूमि लिपुलेक भएर भारतले सडक निर्माण गरेको सम्बन्धमा संसदीय समितिहरूले चासो व्यक्त गरेका छन्। प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भारतले नेपाली भूमि मिचेको सम्बन्धमा भोलि बिहान गृहमन्त्री रामबहादुर थापा र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग छलफल गर्ने भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्रा निरौला खरेलले यसअघि गत कार्तिकमा दिएको निर्देशन तथा सुझाव सरकारले कार्यान्वयन नगर्दा अहिले समस्या भएको बताउनुभयो। उहाँले विगतका समस्या समाधान नहुँदै नेपाल भारत सीमाबारे अर्को विवाद आएको भन्दै त्यसबारे संसदमा छलफल गर्नुपर्ने भएकाले बैठक बोलाइएको बताउनुभयो। भारतीय नक्सादेखि पछिल्लो सडक निर्माणसम्मको विवाद तथा समस्या समाधानमा सरकारले गरिरहेको प्रयासबारे दुवै मन्त्रीसँग सरकारको धारणा मागिने उहाँको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले सीमाबारे विगतमा सरकारलाई दिएको निर्देशनको कार्यान्वयन अवस्थाबारे छलफल गर्न गृहमन्त्रीलाई छलफलमा बोलाइएको बताउनुभयो। दुवै समितिले गत मक्सिर महिनामा भारतले नेपाली भूमिलाई आफ्नो नक्सामा राखेपछि नेपाल सरकारलाई कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको नक्सामा राखेर प्रकाशन गर्न निर्देशन दिएका थिए। तर सरकारले संसदीय समितिका ती निर्देशनलाई अझैसम्म कार्यान्वयन गरेको छैन। भारतले नेपाली भूमि मिचेको विषयमा तत्काल कदम चाल्न सत्तारूढ सहित विपक्षी दलले सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भारतले अनधिकृत रूपमा नेपाली भूमिमा सडक बनाएको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले कोरोना विरुद्ध लडिरहेको मौका छोपेर भारतले अतिक्रमण गरेकाले सरकारले समस्या समाधानका लागि तत्काल कदम चाल्नुपर्ने बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत श्रेष्ठले भन्नुभयो, भारतले अनधिकृत रूपमा कब्जा गरेर आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिमी सीमा क्षेत्रको नेपाली भूमिमा सडक बनाई हिजो उद्घाटन गरेको कार्यप्रति घोर आपत्ति प्रकट गर्दै भत्सर्ना गर्दछु। हामी सबै कोरोना विरुद्ध लडिरहेको अवस्थामा गरिएको यो अतिक्रमण विरुद्ध सरकारले कदम चाल्नुपर्छ।
भारतले लिपुलेकमा सडक निर्माण गरेको विरोधमा सत्तारूढ सहितका विभिन्न विद्यार्थी संगठनले पनि आज माइतीघर, सिंहदरबार तथा लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका थिए। भारतीय कदमको जनता समाजवादी पार्टीले समेत विरोध गरेको छ। सो पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले कालापानी र सुस्ता क्षेत्रबारे सीमा वार्तामा दुवै पक्षले टुङ्ग्याउन बाँकी भनेर माग्दै आएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु गलत भएको बताउनु भएको छ। मिडियामा रिपोर्ट आएका बेला तथा चुनावका बेलामा मात्रै तात्ने प्रवृत्ति अन्त्य गर्न भन्दै उहाँले कूटनीतिक पहल मार्फत तत्काल समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि भारतीय कदमको विरोध गर्नुभएको छ। भारतीय मिचाह प्रवृत्ति विरुद्ध सरकारले निकालेको वक्तव्य सही भएको भन्दै उहाँले भारतमा रहेका नेपाली राजदूतलाई फिर्ता बोलाएर दबाब दिन तथा राष्ट्रसङ्घमा आवाज उठाउन आग्रह गर्नुभएको छ। साझा पार्टीले पनि भारतीय कदमको विरोध गरेको छ। नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बत स्थित मान सरोवर जाने सडकको भारतले उद्घाटन गरेको घटनाप्रति आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। 6 महिना अघि भारतीय पक्षले एकलौटी रूपमा नक्सा जारी गरेर नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो दाबी गरेको र अहिले थप हस्तक्षेप गरेको भन्दै साझाले भारतीय कदमको विरोधना गरेको छ। यसैबीच भारतले नेपाली भूमिमा सडक बनाएको विरोधमा विराटनगरको सीमा नजिक विरोध प्रदर्शन भएको छ। जोगबनी नाकापारी सीमा नजिक रहेका युवाहरूले लिपुलेक हुँदै भारतले मान सरोवर जाने सडक बनाएको भन्दै विरोध गरेका हुन्। उनीहरूले भारतले गर्दै आएको पटक पटकको अतिक्रमणको निन्दा गरेका छन्। प्रदर्शनका क्रममा युवा समूहले अतिक्रमण विरुद्ध नाराबाजी गरेका थिए। उदयपुर, कपिलवस्तु र पर्सामा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 109 पुगेको जानकारी दिनुभयो। कुल संक्रमितको संख्या 109, जसमध्ये पुरुष 78 जना र महिला 31 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 34, 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 109 जना संक्रमितहरू हालसम्म हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा 7 जना नयाँ संक्रमित फेला परेको मन्त्रालयले जनाएको छ। जसमध्ये उदयपुरका 3 जना महिला, कपिलवस्तुका 3 जना पुरुष र पर्सा छपैयाका 1 जना पुरुष सहित 17 देखि 65 वर्ष उमेर समूहका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण तीव्र रूपमा हुन थालेपछि प्रदेश 2 र 5 मा परीक्षणको दायरा बढाएको पनि प्रवक्ता देवकोटाले बताउनुभयो। 2 नम्बर प्रदेशका रौतहट, पर्सा र बारा जिल्ला, त्यसै गरी 5 नम्बर प्रदेशका धेरै जसो जिल्लाहरूमा पीसीआर विधिबाट गरिने नमुना संकलनको लागि तहाँ टोली परिचालन भइसकेको अवस्था छ। हालसम्म करिब 400 को नमुना परीक्षण भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ र यो कार्य निरन्तर भइरहेको छ। उपत्यकामा 2 र 141 गरी जम्मा 143 जना आइसोलेसनमा रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमणका कारण उत्पन्न आर्थिक सङ्कटका बीचमा सरकार आगामी आर्थिक वर्षको बजेट गृह कार्यमा जुटेको छ। आफै स्रोत व्यवस्थापनको चर्को दबावमा परेको सरकारबाट निजी क्षेत्रले भने धेरै अपेक्षा गरेका छन्। कोरोनापछि सरकारले ल्याएको राहतबाट खुसी नदेखिएको निजी क्षेत्रले बजेट मार्फत नीतिगत र सहुलियतपूर्ण रूपमा अर्थतन्त्र उकास्ने खालको कार्यक्रमको अपेक्षा गरेको छ। कोरोनाका कारण आर्थिक क्षेत्रमा पारेको क्षति परिपूर्ति गर्न तत्काल कम्तीमा 2 खर्ब रुपियाँ आवश्यक पर्ने विज्ञहरूले प्रारम्भिक निष्कर्ष निकालेका छन्। कोरोना महामारीका कारण व्यापार श्रृङ्खला ठप्प प्राय भएको अवस्थामा यसलाई बिउताउँदै अर्थतन्त्र चलायमान बनाउने तर्फ आगामी बजेट केन्द्रित हुनुपर्ने उद्योग वाणिज्य महासंघको माग छ। लामो समयदेखिको बन्दाबन्दीले निम्ताएको तरलता व्यवस्थापनदेखि औद्योगिक लागत घटाउने सम्मका विषय बजेटले समेट्नुपर्ने वरिष्ठ उपाध्यक्ष
शेखर गोल्छा बताउँछन्। यसपालिको बजेटले यो जुन असरहरू हाम्रो तन्त्रमा भएको छ त्यसलाई निर्मूल गर्दै कसरी फेरि गतिशील बनाउने यसमा केन्द्रित हुनुपर्छ। लामो बन्दले खास गरेर निजी क्षेत्रलाई तरलता व्यवस्थापनको एउटा ठूलो समस्या भइरहेको छ र त्यस्तै गरेर जुन औद्योगिक क्षेत्रमा हाम्रो हाई कस्ट, किनभने हामी हाई कस्ट इकोनोमी रहेका छौँ र कसरी यो कम्पिटिटिभ बनाएर अझ निजी क्षेत्रलाई औद्योगिक खास गरेर यस्ता क्षेत्रहरू जसमा बढी भ्यालु एडिसन हुन सक्छ त्यस्ता क्षेत्रहरूमा लगानी गर्नको लागि प्रेरित गर्ने। विश्वभर फैलिएको महामारीका कारण विदेशमा रहेका झण्डै 5 लाख नेपालीहरूले रोजगारी गुमाउने हुनाले उनीहरूलाई मुलुकभित्रै रोजगारी सिर्जना गर्नु पनि सरकार समक्ष चुनौती छ। त्यसका लागि कृषि सहित लघु, घरेलु, साना तथा मझौला उद्योगको विकासमा बजेट केन्द्रित गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। आयात र निर्यातको खाडल बढ्दै गएको अवस्थामा आन्तरिक उत्पादन वृद्धि गर्ने खालका कार्यक्रम बजेटले समेट्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ बताउँछन्। सबभन्दा पहिला उत्पादन वृद्धि गर्नलाई हामीले नेपालमा सक्ने उत्पादनहरू के त्यो पहिला छुटाउनु पर्यो। जस्तो हामी भन्छौँ कृषि भने अब कुनै सिमेन्टमा भइरहेछ, कुनै जेमा चाहिँ हर्बलमा भनौँ, भोलि आएर हाइड्रो भयो, यो सबैमा चाहिँ हामीले सक्ने चिजहरूलाई हामीले गर्नु पर्यो। नसक्ने चिज हामीले सबै बाहिरबाट ल्याएर यहाँ धेरै चाहिँ नि रोजगारी पनि नहुने, धेरै त्यसको भ्यालु एड पनि नहुने त्यस्तो उद्योग गरेर पनि भएन। तयारी सामानको आउने र यो र मेटेरियलमा त्यसमा भङ्कार जाने पुरा एउटा छुट दिनु पर्यो। यसअघिका वर्षहरूमा पुँजीगत खर्च गर्न नसकेर सरकारले चर्को आलोचना खेप्दै आएकोमा लकडाउनले विकास निर्माणका काम ठप्प हुँदा हालसम्म 27% सीमित भएको छ। यस्तै कोरोनाको महामारीका कारण चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.5% खुम्चिने अनुमान छ। आगामी वर्ष आर्थिक वृद्धि ऋणात्मकसम्म हुन सक्ने भएकाले आगामी वर्षको बजेट प्रभावकारी पुँजीगत खर्च, ठूलो संख्यामा रोजगारी सिर्जना लगायतमा केन्द्रित हुनुपर्ने उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल बताउँछन्। इकोनोमिक एक्टिभिटीलाई इम्पोर्टेन्स दिनुपर्छ। यसको लागि एउटा हामीहरूले के सुझाव दिएको छु, कम से कम पनि पुँजीगत जुन खर्च छ त्यसमा के छ कि 20% को लास्ट इयरबाट वृद्धि गरेर हामीहरूको बजेट आउनुपर्छ। दोस्रो के छ कि इम्प्लोइमेन्ट एउटा ठूलो चुनौती यो सालमा हुनेवाला छ। त्यो कारणले गर्दा अनइम्प्लोइमेन्टलाई एड्रेस गर्ने एउटा ठूलो हामीहरूको नेक्स्ट बजेटको चुनौती हुन्छ। अर्थ मन्त्रालय यति बेला कोरोनाको नियन्त्रण, उपचार र राहत प्याकेजलाई विशेष प्राथमिकता दिएर बजेट निर्माणमा जुटिरहेको छ। सीमित स्रोत साधनलाई मध्यनजर गर्दै निजी क्षेत्रको सुझाव सम्बोधन गरिने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीको भनाइ छ। अर्थ मन्त्रालयले अब विभिन्न निजी क्षेत्रसँग सँगसँगै बसेर बजेटको तयारी गरिरहेको, जस्तो अब ट्याक्ससँग सम्बन्धित विषयमा, करहरूको विषयमा, आधा सङ्गठनहरूसँग पनि सँगसँगै बसेर उहाँहरू सँगसँगै रहेर हामीले काम गरिरहेको छौँ। अब मुलुकको सामर्थ्य अथवा स्रोतको उपलब्धताका लगायतका विषयहरूलाई मध्यनजर गरेर अर्थ मन्त्रालयले एक खालको तयारी गरिरहेको छ। सरकारले निजी क्षेत्रलाई विकास निर्माणको प्रमुख मेरुदण्डको रूपमा लिए पनि परिणाम आउन सकेको छैन। निजी क्षेत्रले पनि आवश्यक परेको अवस्थामा सरकारलाई सहयोग नगरेको आरोप खेप्दै आएको छ। कोरोनाले शिथिल बनाएको अर्थतन्त्रलाई जोगाउन सरकारसँग हातेमालो गर्नुपर्ने निजी क्षेत्र पछिल्लो समय आलोचना मुक्त हुन भने सकेको छैन। ब्याजमा सहुलियत, मजदुरलाई ज्याला जस्ता विषयमा व्यवसायीले सरकारलाई दबाब दिइरहँदा सरकार थप चपेटामा परेको छ। कोरोनाको कहरका बीच स्वास्थ्य, कृषि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना जस्ता विषय बजेटले समावेश गर्नुपर्ने दबावमा सरकार छ। वैदेशिक ऋण र अनुदानको आधारमा बजेट बनाउने सुविधा समेत नभएको अवस्थामा निजी क्षेत्रको विभिन्न मागले थप समस्यामा पारेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। डेङ्गीका बिरामी बढ्दै गएपछि रूपन्देहीमा कोरोना भाइरसको महामारीसँगै डेङ्गी रोग विरुद्ध पनि अभियान सुरु भएको छ। बुटवल उपमहानगरपालिकाले नगरका 19वटै ओडाहरूमा स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेवक मार्फत डेङ्गी रोगको महामारी विरुद्ध सावधानी र पूर्व तयारीमा केन्द्रित हुने अभियान चलाएको हो। उपमहानगरपालिकाले स्थानीय विपद व्यवस्थापन समिति र त्यस मातहतका समुदाय स्तरका संयन्त्रलाई डेङ्गीको महामारीबाट जोगिने उपाय अवलम्बन गर्दै यस विरुद्धको अभियानमा सामेल गराएको नगर प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो।
पर्वतमा अंग्रेजी माध्यमबाट पठन पाठन गर्दै आएका निजी विद्यालयले संस्कृत विषय समेत पढाउन थालेका छन्। संस्कृत विषय भाषाको विकास र विद्यार्थीलाई नैतिकवान बनाउन भन्दै पर्वतको 2 बोर्डिङ स्कुलले विगत 2 वर्ष यता संस्कृत विषय पढाउन थालेका छन्। अहिले लकडाउनको समयमा पनि विद्यालयहरूले फोन मार्फत विद्यार्थीको नैतिकवानको अवस्थाको जानकारी लिइरहेका छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेले पठाएको यो सामग्री। पर्वत कुस्मा कटुवा चौपारीको आइबल एकाडेमीले गत वर्षदेखि संस्कृत पढाउन थालेको हो। कक्षा 4 देखि 8 सम्म विद्यालय शिक्षाको पाठ्यक्रमकै आधारमा संस्कृत विषयको पढाइ सुरु गरिएको थियो। विद्यालयका करिब 55 जना विद्यार्थीलाई संस्कृतका शब्द, ज्ञान, गीताका श्लोक संस्कृत भाषामै पढाउने र त्यसको अर्थ बुझाउने गर्न थालिएको छ। अहिले लकडाउनको यो समयमा विद्यालय बन्द रहेको भए पनि विद्यार्थीका अभिभावकलाई फोन सम्पर्क मार्फत संस्कृत भाषा सिकाइ र नैतिक आचरणका बारेमा बुझिरहेको आइबल एकाडेमी ज्ञादी पर्वतका प्रधानाध्यापक विमल पौडेलले बताउनु भयो। उनीहरुमा केही नैतिक अनुशासनको कुरा, संस्कृतमा एकदमै रोचक तरिकाले केही श्लोकहरूलाई अध्ययन गर्ने कुरा, सुनाउने कुरा, शेयर गर्ने कुरा चलिरहेको हामीले पाएका छौं। यता जिल्लाको अर्को अंग्रेजी माध्यमिक विद्यालयले पनि करिब 80 जना विद्यार्थीलाई संस्कृत शिक्षा प्रदान गर्न थालेको छ। अंग्रेजी माध्यममा पढ्दै आएका विद्यार्थी पनि नयाँ विषय र भाषाका रूपमा संस्कृत पढ्न र कुराकानी गर्न समेत उत्सुक देखिएका छन्। सुरुमा असहज मानेका विद्यार्थीले भाषा बुझ्न थालेपछि विद्यालय परिसरमै संस्कृत बोल्ने गरेका छन्। विद्यालयले संस्कृत भाषाको सिकाइलाई घरमै रहेर पनि सिक्न सक्ने शिक्षकहरूको भनाइ छ। नयाँ शैक्षिक सत्रमा नेपालीको जननी संस्कृत भाषामा कक्षा 1 देखि 8 सम्म पठन पाठनका लागि पाठ्यक्रम तयार भइरहँदा आफूहरूलाई भने झन् टेवा मिलेको कुस्मा स्थित कालीगण्डकी एकाडेमीका प्रधानाध्यापक वसन्त कुमार कर्मचारीको भनाइ छ। पहिला हामीले गर्दाखेरि अलिकति केही धार्मिक कुराहरू, फेरि जातीय कुराहरू, केही कुराहरूले तरङ्ग ल्याउँछ कि भन्ने हामीलाई डर पनि थियो। अब नेपाल सरकारले नै यो बारेमा निर्णय गरिदिएपछि अझ हामी चाहिँ सशक्त रूपमा संस्कृत भाषाको प्रवर्धनको लागि विद्यालय मार्फत काम गर्छौं। बोर्डिङ स्कुलमा संस्कृत विषयको पठन पाठन आफैमा नौलो हो, तर सिक्दै गएपछि विद्यार्थीले विद्यालय हुँदै घर र छिमेकीमा आफन्तलाई समेत संस्कृतमा आदर, नमस्कार र संस्कार अनुसरण गर्न प्रेरित गर्न थालेको पाइन्छ। भाषा आयोगले जीवन पद्धतिसँग जोडिएको विषय भएकाले संस्कृत पठन पाठनको पाठ्यक्रम एवं पाठ्यपुस्तक तयार पार्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिनु सकारात्मक पक्ष भएको सरकारवालाको भनाइ छ। ब्राह्मण समाज नेपालका केन्द्रीय महासचिव ओम शर्मा चापागाई कुनै समयमा कुनै कालखण्डमा नेपालको राष्ट्रिय भाषाको रूपमा बोलिने हाम्रा चाहिँ पूर्वजहरूले बोलेको, हाम्रा पूर्वजहरूले यसलाई चाहिँ विस्तार गरेको भाषा त्यसपछि गएर नेपाल मात्र नभएर महाभारत खण्डदेखि लिएर विश्व समुदायले अहिले यसको चाहिँ अध्ययन अनुसन्धान गरेको, यसका वैज्ञानिक आधारहरू धेरै दृष्टिकोणले संस्कृत भाषालाई हामीले चाहिँ अब चाहिँ निरन्तरता दिनुपर्छ। स्थानीय भाषाको रूपमा ऐच्छिक विषयका रूपमा चाहिँ अहिले पाठ्यक्रम विकास केन्द्रले जुन निर्णय गरेको छ त्यो सराहनीय कुरो छ। त्यसलाई हामीले चाहिँ जति सक्दो बढी विद्यालयहरूमा लागू गर्नु पर्दछ। समाजलाई काम लाग्ने असल, अब्बल र कर्मशील नागरिक उत्पादन गर्ने संस्कृत भाषाको बलियो माध्यम नै नैतिक शिक्षा हो। तसर्थ हाम्रा पूर्वजले ज्ञान र सिप हासिल गरेको सनातन विधि नै संस्कृत भाषा हो। तथापि ढिलै भए पनि पाठ्यक्रम विकास केन्द्रले पठन पाठन सुरुवात गर्नु सबल पक्ष हो। अबको चुनौती जे जस्तो क्षमता भए तापनि विद्यालयहरूले हिम्मत गरेर संस्कृत विषयको पठन पाठनमा लाग्नु पर्छ। जतिसक्दो बढी विद्यालयहरूमा पठन पाठन गर्ने गराउने वातावरण सृजना गरी भाषा लोप हुनबाट पनि बचाउनु पर्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। पर्वतबाट रामकृष्ण लामिछानेले पठाएको यो सामग्रीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मुलुकमा लकडाउन सुरु भएपछि विदेशबाट खाद्यान्न आयात वात्तै बढेको छ। हिजोसम्म विदेशबाट 1,42,012 मेट्रिक टन खाद्यान्न आयात भएको छ। लकडाउन सुरु भएपछिको पहिलो हप्ताको तुलनामा 5औं हप्तामा खाद्यान्न आयात 114% बढेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यस्तै दालहन तथा गेडागुडीको आयात 121% वृद्धि भएको छ। लकडाउनका कारण मुलुकमा उद्योग तथा कृषि उत्पादन बन्द हुँदा विदेशबाट हुने आयात बढेको हो। मन्त्रालयको तथ्याङ्क अनुसार
40,968 मेट्रिक टन दालहन, 57,508 मेट्रिक टन फलफूल र 11,084 मेट्रिक टन दुग्धजन्य पदार्थ तथा औषधिका कच्चा पदार्थ गरी शुक्रबारसम्ममा 41,26,87,000 रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। यस्तै शुक्रबारसम्म 2,41,85,48,000 रुपैयाँ बराबरको तयारी औषधि आयात भएको छ। लकडाउन सुरु भएपछि मुलुकमा कृषि उत्पादन ठप्प छ भने उत्पादित कृषि उपजले पनि बजार नपाउँदा किसानहरू समस्यामा परेका छन्। तर भारत लगायतका मुलुकबाट करोडौं रुपैयाँ बराबरका तरकारी भने नेपाल भित्रिएका छन्। लकडाउनको अवधिमा तरकारीको आयात 9% तथा फलफूलको आयात 376%ले वृद्धि भएको छ भने दुग्धजन्य पदार्थको आयात 314%ले बढेको मन्त्रालयको तथ्याङ्क छ। सिन्धुलीमा जुनार तथा सुन्तला जातको फलफूलमा औँसा किरा व्यवस्थापनका लागि प्रोटिन बेड छर्न सुरु भएको छ। सिन्धुलीको सुनकोशी 7 मजुवामा आज तथा कमलामाई नगरपालिका 3 जलकन्या गोलन्जोर 5 रतनचुराका बगैँचामा भोलिदेखि प्रोटिन बेड छरिने प्रधानमन्त्री सुपर जोन कार्यालयका प्रमुख देवराज अधिकारीले बताउनुभयो। कृषकहरूबाट साझेदारी रकम जम्मा भए अनुसार सबै क्षेत्रहरूमा प्रोटिन बेड वितरण गरी स्प्रे गरिने कार्यालय प्रमुख अधिकारीको भनाइ छ। वैशाख महिनाभित्र नै सबै क्लस्टरहरूमा प्रोटिन बेड स्प्रे गरिसकिने बताइएको छ। क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको विधि अनुसार फलेका 3 बोटमध्ये 1 बोटको निश्चित ठाउँमा चिन्ह लगाई 1 भाग प्रोटिन बेडमा 2 भाग पानी मिसाई तयारी प्रोटिन बेडको घोल हालिने सरकारी अधिकारीहरूले बताएका छन्। सिन्धुलीको गोलन्जोर, सुनकोशी, फिक्कल, 3 पाटन गाउँपालिका र कमलामाई नगरपालिकाको 3 जुनारको पकड क्षेत्र मानिन्छ। जिल्लामा गत वर्ष 8,000 मेट्रिक टन जुनार उत्पादन भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसका कारण विश्वभर करिब 40 लाख मानिस संक्रमित भएका छन्। 2,73,805 जनाको कोभिड-19 का कारण मृत्यु भएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अमेरिकामा कोभिड-19 के कारण 77,180 जनाले ज्यान गुमाएका छन्। बेलायतमा 31,316 जनाको मृत्यु भएको छ भने इटालीमा 30,201 जनाले ज्यान गुमाइसकेका छन्। अमेरिकामा संक्रमितको संख्या सबैभन्दा धेरै 12,83,929 पुगेको छ। स्पेनमा 2,22,857 जना संक्रमित भएका छन्। यसैबीच कोरोना संक्रमणका कारण अमेरिकामा बेरोजगारको दर अघिल्लो महिनाको तुलनामा 14.7%ले बढेको छ। अमेरिकाका उपराष्ट्रपति माइक पेन्सका प्रेस संयोजक केटी मिलरलाई पनि कोरोना संक्रमण पुष्टि भएको राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अमेरिकामा महिला फुटबल खेलाडीहरूले पुरुष सरह समान तलब पाउनुपर्ने माग गर्दै पुनः निवेदन दर्ता गरेका छन्। समान तलब पाउनुपर्ने निवेदन अमेरिकी अदालतले गत साता खारेज गरेपछि उनीहरूले पुनः अपिल गरेका हुन्। राष्ट्रिय महिला टोलीका 28 खेलाडीले गत वर्ष अमेरिकी साकर फेडरेसन USSF विरुद्ध समान तलब सुविधासहित $66 मिलियन क्षतिपूर्ति मागेका थिए। महिला टोलीकी प्रवक्ता मोली लविन्सले समान तलबको मागसहित अदालतमा पुनः निवेदन दिएको बताएकी छिन्। मोलीले भनिन्, समानको अर्थ यो हो कि पुरुषले 1 खेल जित्दा जति पाउँछन् महिलाले पनि 1 खेल जित्दा त्यति नै पाउनुपर्छ। इङ्ग्लिस प्रिमियर लिग फुटबललाई तटस्थ मैदानमा खेलाउने प्रस्तावको विपक्षमा वाटफोर्ड क्लब पनि मिसिएको छ। प्रिमियर लिगका पदाधिकारीहरूले तटस्थ मैदानमा खेलाउनका लागि प्रस्ताव गरिरहेका बेला वाटफोर्डले सार्वजनिक रूपमा यसको विरोध गरेको हो। यसअघि ब्राइटन एन्ड होभ अल्बियन र एस्टन भिल्लाले पनि विरोध गरेका थिए। हर्नेट्सका अध्यक्ष एवं कार्यकारी प्रमुख स्कट डक्सबुरीले तटस्थ मैदानमा फुटबल खेलाउनु निष्पक्षता र निष्ठामा सम्झौता हुने बताएका छन्। प्रिमियर लिग क्लबहरूले तटस्थ मैदानमा फुटबल खेलाउने विषयमा आगामी सोमबार औपचारिक निर्णय गर्दैछ। यसअघि लिग म्यानेजर्स एसोसिएसन प्रमुख कार्यकारी अधिकृत रिचर्ड विभानले तटस्थ मैदानमा फुटबल खेलाउन क्लबहरूले नमाने यो वर्षको प्रिमियर लिग स्थगित हुने बताएका थिए। प्रिमियर लिगका 92 वटा खेल खेल्न बाँकी रहँदा मैदानको विषयमा ठोस निर्णय हुन सकेको छैन। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।